नमस्कार प्रिय विद्यार्थीहरू, तपाईहरुलाई कक्षा 10 को नेपाली विषयको यो कक्षामा स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज हामी पाठ 12 मा रहेको पाब्लो पिकासोको जीवनीकै सन्दर्भमा विभिन्न अभ्यासहरू गर्ने क्रममा यस कक्षामा जुटेका छौं। यस पूर्व हामीले पिकासोको जीवनीका सन्दर्भमा के अभ्यास गरेका थियौं? सम्झनुस् त? हो, हामीले यो भन्दा अगाडि पिकासोको जीवनीको जुन मूल पाठ हो त्यसको स्वस्वर पठन गरेका थियौं र त्यसका सन्दर्भमा चर्चा पनि गरेका थियौं। यसैगरी शब्द भण्डारसँग सम्बन्धित विभिन्न अभ्यासहरू हामीले गरेका थियौं अनि सँगसँगै बोध प्रश्नोत्तरहरू पनि गरेका थियौं। पिकासोको जीवनमा घटेका विभिन्न घटनाहरू, ती घटनाहरूको क्रम पनि निर्धारण गरेका थियौं अनि ती घटनाहरू कुन मितिमा घटेका थिए त्यस सम्बन्धमा पनि हामीले चर्चा गरेका थियौं। अब आज हामी अन्य सन्दर्भमा, अन्य अभ्यासहरूका सन्दर्भमा थप छलफल गर्नेछौं। प्रिय विद्यार्थीहरू, तपाईहरु पनि कापी कलम सहित आफूलाई चाहिने आवश्यक शैक्षिक सामग्री सहित पक्कै पनि तयारी भइसक्नु भएको छ। त्यसैले अब हामी कक्षा क्रियाकलाप, सिकाइ क्रियाकलापसँगै सम्बन्धित रहेर अगाडि बढौं है त। आज हामी प्रश्न निर्माण कसरी गर्ने, प्रश्नका उत्तरहरूको समाधान कसरी खोज्ने र कसरी लेख्ने, दिएको पाठ पढेर त्यसबाट त्यसमा भएका महत्त्वपूर्ण कुराहरूलाई बुँदाको रूपमा समेटी त्यो मूल पाठलाई सारांश कसरी गर्ने, सारांशमा कसरी लेख्ने, यी सन्दर्भमा छलफल गर्नेछौं भने जीवनीको समीक्षा पनि गर्नेछौं अनि सँगसँगै व्यक्तिवृत्त, जसलाई चाहिँ वैयक्तिक विवरण पनि भनेर भनिन्छ, कुनै पनि व्यक्तिलाई चिनाउने उसको नाम, उसको ठाउँ, उसको जन्ममिति, उसका कामहरू, उसका योगदानहरू, उसले पाएका सम्मान पुरस्कारहरू, यी यावत कुराहरूलाई समेटेर व्यक्तिलाई चिनाउन तयार पारिएको विवरण, जसलाई हामी व्यक्तिवृत्त भन्छौं, त्यो व्यक्तिवृत्तको रचना कसरी गर्ने त्यस सन्दर्भमा पनि चर्चा गर्नेछौं। अब हामी ढिलो नगरी सिकाइ क्रियाकलापलाई अगाडि बढौं है त। सबैभन्दा पहिले हामी प्रश्न निर्माणका सन्दर्भमा छलफल गरौं। प्रश्न निर्माण गर्दा कुनै पनि दिएको एउटा अंशलाई आधार मान्नुपर्छ, एउटा पाठलाई आधार मान्नुपर्छ। यहाँ एउटा सानो पाठ छ, यो पाठलाई हेरौं, यो पाठलाई पढौं र यो पाठमा के कुरा छ त्यसको बोध पनि गरौं र त्यहाँ भएका महत्त्वपूर्ण कुराहरूलाई समेटेर हामी प्रश्न निर्माण गर्नेछौं। सबैभन्दा पहिले म तपाईहरुलाई यो पाठ पढेर सुनाउँछु। गद्यांश। पिकासोले समाजका गरिब र बहिष्कृतका शान्त र व्यग्र मनस्थितिलाई ब्लू रङका साथ जोडेर विचित्रका चित्र बनाए। एक्लोपन, गरिबी र चरम अभाव उनका चित्रकलाका विषयवस्तु बने। गरिबीले आक्रान्त महिला, दुधे बालकसँगका आमाका चित्र र दृष्टिविहीनका चित्रले उनका क्यानभासमा प्राथमिकता पाउन थाले। यस्ता विषय खोज्न उनी कहिले जेलमा थुनिएका मानिस हेर्न जान्थे, कहिले बाटामा भिख मागिरहेका भिखारीसँग घण्टौं बसेर उनका आकृतिमा पोतिएको गम्भीर अवसादलाई आफ्ना चित्रमा उतार्थे। जीवनका निराशा र विसङ्गत अवस्थाको भव्य चित्रण गरिएका उनका यस्ता चित्र सर्वसाधारणबाट निकै रुचाइए। यस्ता चित्र सम्पन्न वर्गले भने त्यति रुचाएनन्। तत्काल तिनको बिक्री पनि भएन, तर कालान्तरमा अनमोल बनेका यिनै चित्र करोडौं मूल्यमा बिक्री भए। प्रिय विद्यार्थीहरू, यो भयो मूल पाठ र यहाँ आएका महत्त्वपूर्ण विषयवस्तुसँग केन्द्रित रहेर हामीले प्रश्न निर्माण गर्नुपर्छ। तपाईहरुलाई म प्रश्न निर्माण कसरी गर्ने यस विषयमा
थोरै जानकारी गराउने प्रयास गर्छु। सबैभन्दा पहिले प्रश्न निर्माण गर्दा हामीले दिएको पाठ या पाठांश गद्यांश के दिएको छ, प्रश्न बनाउनको लागि आधारका रूपमा के दिएको छ त्यसलाई राम्ररी बुझ्ने गरी पढ्नुपर्छ। जबसम्म बुझिँदैन तबसम्म दोहोर्याएर पढ्नुपर्छ। त्यसपछि त्यहाँ भएका महत्त्वपूर्ण विषयवस्तुहरूलाई हामीले जान्नुपर्छ र ती महत्त्वपूर्ण वस्तुलाई समेटेर त्यसैमा आधारित रहेर हामीले प्रश्न बनाउनुपर्छ। प्रश्न बनाउँदा एकै खालका प्रश्न बनाउनु हुँदैन, भिन्न भिन्न ढाँचामा बनाउनुपर्छ। त्यो भिन्न भिन्न ढाँचा भनेको के भन्दा प्रश्नमा कहिले को भनेर सोध्ने, कहिले के भनेर सोध्ने, कहिले कहाँ, कहिले किन, कति, कहिले, कसरी, यसरी यो प्रश्नलाई हामीले भिन्न भिन्न ढाँचामा बनाउन सक्छौँ। को, कहाँ, किन, कसरी, कसले, यसरी हामी प्रश्न बनाउँदाखेरि एकै प्रकारको को भनेर चारवटा प्रश्न बनाउनु भएन, किन किन भनेर पनि चारवटा बनाउनु भएन, फरक फरक तरिकाले बनाउनु पर्यो। यो भिन्न ढाँचामा प्रश्न बनाउने तरिका हो। यसपछि हामीले प्रश्न त बनायौँ, बनाएका प्रश्नहरूको उत्तर त्यो मूल पाठमा छ कि छैन त? फेरि कहिलेकाहीँ प्रश्न बनाउँदै जाँदा मूल पाठमा उत्तरै नआउने गरी पो प्रश्न बनाइयो कि, त्यो कुरालाई भने ख्याल गर्नुपर्छ र हामीले बनाएको प्रश्न त्यो मूल पाठमा छ भनेर यकिन गर्नुपर्छ। अब यसरी हामीले प्रश्नहरूको निर्माण गर्छौँ। अघि हामीले एउटा गद्यांश पढ्यौँ, अब त्यो गद्यांशका आधारमा प्रश्न कसरी बनाउने त? तपाईहरूले पनि पक्कै पनि केही प्रश्नहरूको परिकल्पना गरिसक्नु भएको छ। म नमुना प्रश्नहरू यहाँ देखाउँछु है त। प्रिय विद्यार्थीहरू, यहाँ हेर्नुहोस् है त, यहाँ 3टा प्रश्न बनाइएको छ। पहिलो प्रश्न छ ब्लू पिरियडका चित्र कस्ता विषयवस्तुमा आधारित थिए? पाब्लो पिकासोले बनाएका चित्रहरू मध्ये ब्लू पिरियडका चित्रहरूले चाहिँ कस्ता विषयवस्तुलाई आधार मानेका थिए, कस्ता विषयवस्तुमा आधारित थिए? यो पहिलो प्रश्न हो। अर्को दोस्रोमा हेर्नुहोस् त, पिकासोले जेलका कैदीहरूलाई भेट्न जानुको कारण के हो? पिकासो कैदीहरूलाई भेट्न गए भनेर मूल पाठमा आएको छ, त्यो जानुको कारण के हो? अनि तेस्रो क्वेसन, पिकासोका कस्ता चित्र सम्पन्न वर्गले मन पराएनन्? सम्पन्न वर्ग समाजका सम्भ्रान्त वर्गहरू, धनाढ्य वर्गहरू, शासनमा रहेका व्यक्तिहरू, ती कस्ता व्यक्तिहरूले चाहिँ मन पराएनन् पिकासोका चित्रहरूलाई? यो प्रश्न भयो। अब यी प्रश्नहरूको उत्तर त्यो गद्यांशभित्र थियो कि थिएन? थियो भने त्यसको एन्सर, त्यसको उत्तर के होला त? हेर्नुहोस् है त, म त्यसको उत्तर पनि तपाईहरूलाई प्रस्तुत गर्छु, देखाउँछु, सुनाउँछु। पहिलो प्रश्न थियो ब्लू पिरियडका चित्र कस्ता विषयवस्तुमा आधारित थिए? कुन विषयवस्तुमा आधारित थिए? यसको उत्तर हो ब्लू पिरियडका चित्र समाजका गरिब र बहिष्कृत वर्गका मानिसको शान्त र व्यग्र मनस्थिति, एक्लोपन, गरिबी तथा चरम अभाव जस्ता विषयवस्तुमा आधारित थिए। समग्रमा ब्लू पिरियडका चित्रहरूले चाहिँ गरिब दुखीका मर्म र वेदनालाई, अभाव र निराशालाई, दुःखलाई प्रस्तुत गरेका थिए, त्यसैलाई विषय बनाएका थिए। अब दोस्रो प्रश्न, पिकासोले जेलका कैदीहरूलाई भेट्न जानुको कारण के हो? किन गए त? यो ब्लू पिरियड कालको कुरो हो, उनी किन त्यहाँ गए त? यसको उत्तर पनि सजिलै छ, किनकि उनी दुःख पाएका मानिसहरूको विवस्थालाई चित्रमा उतार्न चाहन्थे। कैदी पनि दुःख पाएकै मान्छे हो, त्यसैले उनी त्यहाँ गएको हुनुपर्छ। त्यही कुरा यहाँ लेखिएको छ उत्तरका रूपमा। दुःख पाएका मानिसहरूको समस्यालाई चित्रमा उतार्ने क्रममा उपयुक्त विषयवस्तुको खोजीका लागि पिकासो जेलका कैदीलाई भेट्न गएका हुन्। अब तेस्रो प्रश्न, पिकासोका कस्ता चित्र सम्पन्न वर्गले मन पराएनन्? पिकासोका सबै चित्रहरू धेरै मानिसहरूले मन पराउँथे, तर एक खालका चित्रहरू सम्पन्न वर्गले मन पराइदिएनन्। ती चित्रहरू कस्ता चित्र थिए त? प्रश्नले सोधेको यही हो। यसको उत्तर के होला त? हेर्नुहोस् है त, नमुना उत्तर। जीवनका निराशा र विसङ्गत अवस्थाको भव्य चित्रण गरिएका तथा समाजमा पिछडिएका विपन्न वर्गको व्यवस्थालाई प्रस्तुत गरिएका चित्र सम्पन्न वर्गले मन पराएनन्।
पिछडिएका वर्गको गरिब दुखीहरूको व्यवस्थालाई समेटिएको हुनाले सम्पन्न वर्गले त्यस्ता चित्रहरूलाई मन पराएन। अब अर्को अभ्यासतर्फ हामी जाउँ। यो पनि प्रश्न उत्तरसँग नै सम्बन्धित छ। पाठ्यपुस्तकमा पनि यी प्रश्नहरू समेटिएका छन्। ती प्रश्नहरूको उत्तर खोजौँ है त। पिकासोको बाल्यकाल कस्तो परिवेशमा बित्यो? अर्को प्रश्न हेर्नुहोस्, पिकासोले चित्रमा कुन कुन पक्ष समेटेका छन्? यसै गरी पिकासोले आफ्नो जीवनको लक्ष्य पूरा गर्न कस्ता सङ्घर्ष गर्नु परेको थियो? अनि अन्तिम प्रश्न, पिकासोको जीवनीबाट पाइने जीवनोपयोगी सन्देश उल्लेख गर्नुहोस्। प्रिय विद्यार्थीहरू, यी प्रश्नहरू संक्षिप्त उत्तरात्मक प्रश्नहरू हुन्। अर्थात् यी प्रश्नहरूको उत्तर दिँदाखेरि हामीले धेरै लामो उत्तर पनि दिनु हुँदैन भने छोटोमा उत्तर पनि दिनु हुँदैन। यस्ता प्रश्नहरूको उत्तर दिँदाखेरि प्रश्नले के कुरो सोधेको छ, प्रश्नले के कुरा समस्या देखाएको छ, त्यो कुरालाई हामीले सटीक ढङ्गले लेख्नुपर्छ। यस्तो प्रश्नको उत्तर दिँदाखेरि हामीले मूल पाठमा आधारित रहेर उत्तर दिनुपर्छ। संक्षिप्त भएको हुनाले यसलाई छोटोमा नभएर 5 देखि 7 वाक्यमा उत्तर दिन सक्यौँ भने त्यो उत्तरलाई राम्रो मानिन्छ। जे होस्, संक्षिप्त उत्तर आउने प्रश्नको उत्तर लेख्दा वा भन्दा पाठको उद्देश्यलाई, पाठको विषयवस्तुलाई पनि हामीले आधार मान्नुपर्छ र उत्तरको अन्तिम वाक्यलाई चाहिँ निष्कर्षमूलक पनि बनाउनुपर्छ र प्रश्नको ढाँचा अनुसार पनि मिलाउनुपर्छ। अर्थात् अन्तिम वाक्य निष्कर्षमूलक हुनुका साथै प्रश्नको ढाँचा अनुसार मिलेको पनि हुनुपर्छ। यसरी हामीले संक्षिप्त प्रश्नहरूको उत्तर लेख्नुपर्छ। अब यी 4 प्रश्नहरूमध्ये म 2टा प्रश्नहरूको उत्तर नमुनाका रूपमा तपाईहरूलाई देखाउँछु। पहिलै प्रश्नलाई हेर्नुहोस् त, पिकासोको बाल्यकाल कस्तो परिवेशमा बित्यो? पिकासोको बाल्यकाल कस्तो परिवेशमा बित्यो? उनी कसरी हुर्के, बढे, बाल्यकालमा उनले के काम गरे, घरमा स्कुलमा कस्तो वातावरण पाए, समाजमा उनले कुन अवस्था झेल्नु पर्यो, यी यावत कुराहरूलाई चाहिँ यो प्रश्नले समेटेको छ। हामीले उनको बाल्यकाल कस्तो थियो मूल पाठमा, जीवनीमा त्यो पढि पनि सकेका छौँ। त्यस सम्बन्धी छलफल भइसकेको छ। त्यसैलाई आधार मानेर मैले यहाँ नमुना उत्तर तपाईहरूलाई प्रस्तुत गर्न खोज्दैछु। हेर्नुहोस् त, यो नमुना उत्तर म तपाईहरूलाई पढेर पनि सुनाउँछु। पिकासो सामान्य परिवारमा जन्मिएका थिए। बुवा कलाका शिक्षक भएका हुनाले यिनको परिवार शिक्षित तथा मध्यमवर्गीय थियो। जन्मिँदा औसत शिशुभन्दा कम तौल भएका यिनलाई मृत ठानिएको थियो, तर उनी बाँच्न सफल भए। बुवाको कला सिर्जनाबाट प्रभावित यिनले घरभित्रै कला सिर्जनाको राम्रो वातावरण पाए। बुवाले प्रयोग गरेका कुची र कलमलाई आफ्ना शिशु हातले सानैदेखि चलाउन पाए। त्यसैले शैशवावस्थादेखि नै यिनको कला सिर्जना अङ्कुरित र विकसित हुन पायो। 9 वर्षको हुँदा पिकाडोर र 13 वर्षे बाल्यकालमा यिनले कम्युनियन चित्र बनाएर प्रसिद्धि कमाइसकेका थिए। अतः पिकासोका बाल्यकाल पारिवारिक कला र सिर्जनाको समुचित परिवेशमा बित्यो। समग्रमा भन्दा उनको बाल्यकाल ठिकै थियो। त्यति धेरै दुःखद अवस्था, दयनीय अवस्था, त्यति चिन्तनीय अवस्था उनको रहेन बाल्यकालमा। विद्यार्थीहरू, अब म प्रश्न घमा रहेको हेर्नुहोस् त। प्रश्न घमा के छ? पिकासोको जीवनबाट पाइने जीवनोपयोगी सन्देश उल्लेख गर्नुहोस्। यो प्रश्नको नमुना उत्तर म तपाईहरूलाई देखाउँछु। खासमा जीवनीमा हामीले जसको जीवनका बारेमा पढ्दैछौँ, बुझ्दैछौँ, जसका जीवनलाई हामी चिन्ने प्रयास गर्दैछौँ, त्यो व्यक्तिको जीवनबाट हामीले केही न केही प्रेरणा पाएका हुन्छौँ। त्यही भएर हामी जीवनी पढ्छौँ। अब पिकासोको जीवन हामीले पढिरहँदा उनको जीवनले हाम्रो जीवनका लागि त्यस्तो के उपयोगी सन्देश दिएको छ, त्यो कुरो हामीले यहाँ चर्चा गर्नुपर्छ। यसको नमुना म तपाईहरूलाई वाचन गरेर सुनाउँछु।
पिकासो प्रेरक व्यक्ति भएका हुनाले उनको जीवनबाट धेरै उपयोगी सन्देश लिन सकिन्छ। उनले बन्दुकभन्दा कलम र कुची शक्तिशाली हुने कुरा आफ्ना कलाबाट सिद्ध गरे। तिमी सिक्नमा समय लगाऊ, अवश्य सिक्नेछौ भन्ने विचार राखेका पिकासोले अरू जस्तो नभएर आफै जस्तो भएर जीवनलाई सार्थक बनाउन अहोरात्र लगनशील हुनुपर्ने जीवनोपयोगी सन्देश दिए। हरेक बालबालिकामा रचनात्मक प्रतिभा हुने र उचित अवसर पाएमा र लगनशील भएमा आफ्नो जीवन सार्थक बनाउँदै संसारलाई नै आलोकित गर्न सकिने कर्मयोगी पिकासोको जीवनोपयोगी विचारले सबैलाई श्रमशील हुन सन्देश दिएको छ। अर्थात् हामी लगनशील भएर निरन्तर कर्ममा जुटौँ, कर्मयोगी बनौँ, हाम्रो जीवन सार्थक हुन्छ नै, साथै हाम्रो जीवनले सम्पूर्ण संसारलाई प्रकाशित गरिदिन्छ, आलोकित गरिदिन्छ, संसारलाई, समाजलाई, राष्ट्रलाई एउटा दिशा, एउटा मार्ग, एउटा गन्तव्य प्रदान गर्छ। त्यो जीवन उपयोगी सन्देश पिकासोको जीवनबाट हामीले पाउन सक्छौँ। त्यही कुरा यो प्रश्नको उत्तरमा हामीले उल्लेख गर्नुपर्छ। प्रिय विद्यार्थीहरू, हामीले अहिलेसम्म चर्चा गरेका विषयहरूलाई समेट्दै अब तपाईहरूको लागि एउटा सानो अभ्यास जुन संक्षिप्त प्रश्न उत्तरसँगै सम्बन्धित छ। यहाँ मैले केही बुँदाहरू दिएको छु, प्रश्न पनि दिएको छु। प्रश्न दिएको छु, प्रश्न सँगसँगै त्यसको उत्तरमा के लेख्नुपर्छ भनेर बुँदा पनि दिएको छु। तिनै बुँदाहरूको आधारमा तपाईहरूले संक्षिप्त उत्तर लेख्नुहुनेछ। यो तपाईहरूको लागि काम पनि हो, कार्य पनि हो। अब प्रश्न खमा पिकासोले चित्रमा कुन कुन पक्ष समेटेका छन्? यसको उत्तर लेख्दा पारिवारिक विषयलाई समेटेका छन्, युद्धको विरोध तथा मानवतावादका कुराहरूलाई समेटेका छन्, ब्लू पिरियडमा गरिबी, एक्लोपना, भिखारी, दृष्टिविहीन, दुधे बालक, महिला आदिका समस्या प्रस्तुत गरेका छन्। ती विषयहरू त्यहाँ आएका छन्। पिङ्क पिरियडमा आफ्नो सप्रदो आर्थिक अवस्था र प्रेम जीवनका सुखद पक्षहरूलाई पनि उनले समेटेका छन्। जीवन वा वस्तुलाई बृहत्तर दृष्टिले हेरिने, जीवनलाई बृहत्तर दृष्टिले हेरिने, कुनै वस्तुलाई बृहत्तर दृष्टिले भनेको सर्वपक्षीय दृष्टिकोणले, एकतर्फी होइन, बहुआयामिक दृष्टिले हेरिने अमूर्त घनवादी चिन्तन पनि उनका चित्रमाहरू आएका छन्। यिनै कुराहरूलाई समेटेर तपाईहरूले के गर्नुपर्छ त? यसको संक्षिप्त उत्तर लेख्नुपर्छ। अब प्रश्न ग, पिकासोले आफ्नो जीवनको लक्ष्य पूरा गर्न के कस्ता सङ्घर्ष गर्नु परेको थियो? प्रिय विद्यार्थीहरू, हामीले आफ्नो जीवनको जुन लक्ष्य निर्धारण गरेका छौँ त्यो लक्ष्य स्वतः प्राप्त हुँदैन। त्यसबिचमा धेरै सङ्घर्ष गर्नुपर्छ, लगनशील हुनुपर्छ, दुःख गर्नुपर्छ। पिकासोले आफ्नो जीवनको लक्ष्य एउटा सफल कलाकार बन्न, कलाकर्मी बन्न, चित्रकार बन्न, त्यो लक्ष्य पूरा गर्न कस्ता कस्ता सङ्घर्षहरू गरेका थिए त्यो कुरा यहाँ उल्लेख गर्नुपर्छ। उनले गरेका सङ्घर्षहरूलाई मैले यहाँ बुँदागत रूपमा लेखेको छु। यिनै बुँदाहरूलाई समेटेर तपाईँले उत्तर तयार पार्नुहोस् है। उनले गरेका थिए सङ्घर्षका क्रममा सुरुमै जन्मकै समयमा, जन्म पश्चात मृत ठानिएको अवस्थामा पनि पुनर्जीवन पाएका, खेलेर रमाउने बाल्यकालमा कुची र कलम समाएका, पिकाडोर चित्रबाट 9 वर्षकै उमेरमा ख्याति पाएका, 13 वर्षबाट कलाका क्षेत्रमा पूर्ण रूपमा समर्पित भएका, 7 वर्षकी बहिनीको मृत्युशोक सहनु परेको थियो उनले। त्यो बेलामा उनी आफै पनि सानै थिए। सानैमा बहिनीको मृत्युशोक उनले सहनु पर्यो। आर्थिक अभावका कारण पारिवारिक तथा मानसिक तनाव उनले झेल्नु परेको थियो। बसाइँ सरेर हिँड्नु परेको थियो। पेरिससम्म पुग्नु परेको थियो। नाजीहरूले आफूले बनाएको चित्रहरूलाई प्रदर्शन गर्न दिएनन्, प्रदर्शनीमा रोक लगाइएको थियो। ब्लू पिरियडका चित्रलाई सम्पन्न वर्गले मन पराइदिएनन्, त्यहाँ पनि उनले सङ्घर्ष नै गर्नु परेको थियो। यसरी उनले आफ्नो जीवनको अन्तिम लक्ष्यलाई प्राप्त गर्न यसरी जीवनमा धेरै सङ्घर्ष गर्नु परेको थियो। यो कुरा हामीले उनको जीवनी पढ्दा पनि चर्चा गरिसकेका छौँ। यिनै विषयवस्तुहरूलाई समेटेर तपाईँहरूले यसको उत्तर तयार गर्नु होला है त। विद्यार्थीहरू, हामीले अहिलेसम्म प्रश्न निर्माण, प्रश्नोत्तर र पठनबोधका सन्दर्भमा चर्चा गऱ्यौँ।
अब हामी सारांश लेखन के हो, कसरी सारांश लेख्नुपर्छ, त्यसका क्रमहरू के हुन्, विधि र प्रक्रियाहरू के हुन्, यस सम्बन्धमा हामी छोटो चर्चा गर्छौँ। सारांश लेखन भन्नाले यसलाई संक्षेपीकरण भनेर पनि भनिन्छ। छुट्याएर लेख्ने, मूलभूत कुरालाई नछुटाइकन छुट्याएर लेख्ने। कसैका कुराहरूलाई हामी छोटकरीमा संक्षेपमा भन्छौँ, त्यो सारांश हो। लेख्दाखेरि पनि मौखिक कुरालाई पनि हामी सारांशीकृत गर्न सक्छौँ, सारांशमा भन्न सक्छौँ भने लेखेका कुराहरूलाई पनि हामी सारांशमा भन्न सक्छौँ। जे होस्, कसैको मौखिक वा लिखित अभिव्यक्तिको मुख्य भाव र विचारलाई समेट्दै समग्र त्यो भनाइलाई, त्यो पाठलाई छुट्याएर लेख्ने काम त्यो सारांश लेखन हो। यसलाई संक्षेपीकरण भनेर पनि भनिन्छ। अब सारांश कतिमा गर्ने त भन्ने सन्दर्भमा चाहिँ 1/3 शब्द सङ्ख्यामा सारांश प्रस्तुत गर्नुपर्छ भन्ने गरिन्छ। अर्थात् हामीले हाम्रो तहमा सारांश लेख्दाखेरि 1/3 शब्द सङ्ख्यामा सारांश लेख्नुपर्छ। 1/3 भनेको 3 भागको 1 भाग। जस्तो 60 शब्दको कुनै अनुच्छेद छ भने यसको 3 भागको 1 भाग भनेको 20 हुन्छ। 60 को 1/3 20 हुन्छ। अर्थात् 60 लाई हामीले 3 ले भागा गर्यौँ भने 60 लाई 3 ले भागा गर्यौँ भने 20 आउँछ। त्यो नै 1/3 हो। 3 भागको 1 भागमा हामीले सारांश लेख्नुपर्छ। र यस लेखिएको सारांश एउटै अनुच्छेदमा हुनुपर्छ। अब छुट्याएर लेख्दाखेरि यो पहिले अर्कै पाठ थियो, पछि अर्कै भयो भन्ने हुँदैन। यो छुट्याएर लेखे पनि यो पूर्ण रचना हो। हामीले समग्र रामायण पढ्यौँ भने त्यसको सार भनेको चाहिँ राम जस्तै आदर्शको बाटोमा हिँड्नुपर्छ भन्ने यसको सार होला। भनेपछि सार भनेको त जति छोटो पनि हुन सक्ने हो। त्यस कारणले हामीले लेख्दाखेरि चाहिँ 1/3 मा लेख्ने र त्यो जति लेखिन्छ त्यो आफैमा पूर्ण रचना भनेर मानिन्छ। सारांश लेख्नुभन्दा अगाडि बुँदा टिपोट गर्नुपर्छ। बुँदा टिपोट भनेको चाहिँ अनुच्छेदमा भएका महत्त्वपूर्ण कुराहरूलाई टिपोट गर्ने। त्यसको सन्दर्भमा पनि म तपाईहरुलाई केही स्पष्ट पार्ने प्रयास गर्छु। जे होस्, सारांश लेखनबाट चाहिँ समग्र विचारको सार बोध गर्ने, मुख्य चुरो कुरोलाई बुझ्ने, ग्रहण गर्ने सिपको विकास हुन्छ। अब सारांश लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् त, यो विषयमा तपाईहरुले पनि ध्यान दिन जरुरी छ। सारांश लेख्दा हामीले के कुरा ख्याल गर्नुपर्छ? सबैभन्दा पहिले त यो पठनबोधसँग सम्बन्धित भएको हुनाले एउटा अनुच्छेद हामीलाई त्यहाँ दिएको हुन्छ। त्यो जबसम्म बुझिदैन तबसम्म दोहोर्याइ पढ्नुपर्छ। मूल पाठमा अथवा दिएको पाठ्यांशमा भएका कुराहरू जबसम्म हामीलाई बोध हुँदैन तबसम्म दोहोर्याएर पढिरहनुपर्छ। अनुच्छेदमा भएका मुख्य वस्तुलाई त्यो पढ्ने क्रममा हामीले रेखाङ्कन गर्नुपर्छ। यो कुरा महत्त्वपूर्ण छ भनेर सिसा कलमले यसो रेखाङ्कन गर्न सकिन्छ, रेखाङ्कन गर्नुपर्छ। अब रेखाङ्कन गरिसकेपछि ती रेखाङ्कन गरिएका कुरा चाहिँ अनुच्छेदमा भएका महत्त्वपूर्ण कुरा भए। अब ती कुरालाई चाहिँ सिलसिला मिलाएर हामीले बुँदाको रूपमा टिप्दै जानुपर्छ। बुँदाको रूपमा टिप्दाखेरि असमापिका क्रिया भएको वाक्यात्मक संरचना बनाउने। जस्तो उदाहरणका लागि हिमाल, विद्यार्थीहरूले हिमाल मन पराए भन्ने कुरालाई हामीले बुँदा बनाउनु छ भने विद्यार्थीहरूले हिमाल मन पराएका, यसरी चाहिँ त्यो हेर्दाखेरि वाक्य जस्तो लाग्ने तर असमापक क्रिया छ त्यहाँनिर, त्यो पूर्ण वाक्य छैन। हो, पूर्ण वाक्य नभएको असमापक क्रिया भएको त्यस्तो चाहिँ बुँदा बनाउनुपर्छ। अब त्यहाँनिर उखानहरू होलान्, टुक्काहरू होलान्, कतिपय कुराहरू दोहोरिएका पनि होलान्, कतिपय कुराहरू कम महत्त्वका विषयहरू पनि त्यहाँ होलान्। ती कुरालाई चाहिँ बुँदामा राखिनु हुँदैन। यसै गरी मूल पाठभन्दा बाहिर गएर हिमाल सम्बन्धी त्यहाँ पाठ होला, अथवा मानवता सम्बन्धी त्यहाँ पाठ होला, देशप्रेमसँग सम्बन्धित त्यहाँ पाठ होला, त्यो मूल पाठभन्दा बाहिर गएर आफ्नो विचार चाहिँ त्यहाँ बुँदामा वा सारांशमा राख्नु हुँदैन। त्यसपछि बुँदा टिप्यो, बुँदा टिपिसकेपछि सारांश लेख्नुपर्छ। सारांश लेख्दाखेरि चाहिँ त्यसको शीर्षक के हुन सक्छ, मिल्दो शीर्षक पनि राख्नुपर्छ। अन्त्यमा सारांश लेखिसकेपछि
कति शब्द थियो र कति शब्दमा हामीले सारांश गर्यौं भनेर चाहिँ त्यो शब्द संख्या पनि लेख्नुपर्छ। यसरी हामीले कुनै पनि मूल पाठलाई पढेर त्यहाँ भएका महत्त्वपूर्ण कुरालाई बुँदाको रूपमा टिपेर ती बुँदाहरूलाई पनि समेट्दै हामीले सारांश लेख्न सक्छौं। अब एउटा सारांश लेखन, बुँदा टिपोट र सारांश लेखन यससँग सम्बन्धित एउटा अभ्यास गरौँ है त। यो जीवनीसँग सम्बन्धित छ, पाठ्यपुस्तकमा पनि दिइएको छ। पाठ्यपुस्तकमा हेर्नुभयो भने अभ्यास 11 मा यो दिइएको छ। म तपाईहरुलाई यो पाठ पढेर सुनाउँछु। प्रेरक व्यक्तित्वका जीवनका महत्त्वपूर्ण घटना समेटेर तयार पारिने गद्य विधा नै जीवनी हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त व्यक्तित्वको जीवनीबाट विद्यार्थीले सत्प्रेरणा प्राप्त गर्छन्। जीवनीमा व्यक्तिका चारित्रिक विशेषतालाई तथ्यपरक रूपमा प्रस्तुत गरिन्छ। व्यक्तिका सङ्घर्ष वा जीवनका उतार चढाव तथा उल्लेख्य कार्यको वर्णन गरिएको हुन्छ। विद्यार्थीमा मनोबल विकास गर्नु, सच्चरित्र विकास गर्नु, जीवनको लक्ष्य निर्धारण गर्न सहयोग गर्नु आदि यसका प्रयोजन रहन्छन्। विद्यार्थीमा विभिन्न विषय क्षेत्रका शब्द भण्डार क्षमता विकास अनि भाषाका बोध र अभिव्यक्ति सिप विकास गर्नु चाहिँ जीवनी शिक्षणको भाषिक प्रयोजन हो। जीवनी पठनबाट विद्यार्थीमा सकारात्मक सोच, इमानदारिता, सामाजिक व्यवहार, मानवीय भावना आदिको समेत विकास हुन्छ। यसले असल व्यक्तित्व निर्माणका साथै सार्थक जीवनको मार्गमा अग्रसर हुन सघाउँछ। विद्यार्थीहरू, हामीले यही अनुच्छेदलाई, यही पाठलाई आधार मानेर अब यहाँ भएका महत्त्वपूर्ण बुँदाहरू हामीले टिप्नुपर्छ। अब यहाँ महत्त्वपूर्ण कुरा के थियो त? एउटा जीवनी भनेको के हो भन्ने कुरा थियो। एउटा चाहिँ जीवनीको प्रयोजन के हो भन्ने कुरा थियो। यो विद्यार्थीको लागि किन उपयोगी छ भन्ने कुरा थियो। जीवनीमा कस्ता कुराहरू समेटिन्छन् भन्ने कुराहरू थियो। यिनै महत्त्वपूर्ण कुराहरू हुन् यो अनुच्छेदका। त्यसकारण यिनै कुराहरूलाई हामीले बुँदाका रूपमा, 4 वटा बुँदाका रूपमा टिप्नुपर्छ। ती बुँदाहरूको नमुना म तपाईहरुलाई प्रस्तुत गरेर देखाउँछु। यी बुँदाहरूमा ध्यान दिनुस् है। पहिलो बुँदा, प्रसिद्ध व्यक्तिको जीवनका महत्त्वपूर्ण घटना समेटिएको गद्य विधा नै जीवनी मानिनु। हेर्नुस् त, यो पूर्ण वाक्य छैन नि, यसरी बनाउनुपर्छ बुँदा। अब दोस्रो हेर्नुस् त, यसमा व्यक्तिका चारित्रिक विशेषता, सङ्घर्ष तथा उल्लेख्य कार्यको वर्णन हुनु। उल्लेख्य भनेको उनले जीवनमा उल्लेख गर्न योग्य गरेका काम के थिए त्यो कुरा लेख्नुपर्छ जीवनीमा। तेस्रो बुँदा, विद्यार्थीमा मनोबल र सच्चरित्रको विकास गराउनु यसको मुख्य प्रयोजन हो। हामीले आदर्श व्यक्तिहरूको जीवनी पढ्छौँ, त्यसकारण त्यस्तै आदर्श, त्यस्तै मनोबल, त्यस्तै चरित्र, त्यसको विकास विद्यार्थीमा पनि होस् भन्नका लागि जीवनी पढिन्छ, पढाइन्छ। त्यसकारणले यो एउटा बुँदा भयो, महत्त्वपूर्ण वस्तु भयो यो। र अन्तिम बुँदा चाहिँ असल व्यक्तित्व र सार्थक जीवनको निर्माणमा जीवनीले सहयोग पुर्याउनु। हामीले पनि सार्थक जीवन जिउनु पर्यो भने त्यो जीवनीका, जसको जीवनी छ त्यो व्यक्तिको जीवन र त्यो उनले गरेका सङ्घर्षहरू, त्यसको प्रभावले हामीलाई पनि हाम्रो जीवनलाई सार्थक बनाउन सहयोग पुर्याउँछ। यिनै 4 वटा बुँदा हामीले यहाँ प्रस्तुत गर्यौं अनुच्छेदबाट। अब यही बुँदाहरूलाई समेटेर, यही महत्त्वपूर्ण कुरा भयो, 4 वटा बुँदा भयो, यसैलाई आधार मानेर अब हामी के गर्न सक्छौँ त? सारांश लेख्न सक्छौँ। सारांश लेख्दाखेरि शीर्षक दिएर लेख्नुपर्छ, 1/3 शब्द सङ्ख्यालाई ख्याल गर्नुपर्छ र मूल पाठमा भएको र सारांश गर्दाखेरि भएको शब्द सङ्ख्यालाई उल्लेख गर्नुपर्छ भनेर जुन अघि हामीले चर्चा गर्यौं, त्यसैका आधारमा म एउटा नमुना यसैको सारांश लेखन प्रस्तुत गर्दैछु। यसलाई पनि ध्यान दिएर हेर्नुस् है त। यो अनुच्छेदको शीर्षक राखियो जीवनी। अब सारांश म पढेर सुनाउँछु। प्रसिद्ध व्यक्तिको जीवनका महत्त्वपूर्ण घटना समेटी गद्यमा लेखिने जीवनीमा व्यक्तिका चारित्रिक विशेषता, सङ्घर्ष तथा उल्लेख्य कार्यको वर्णन गरिन्छ। विद्यार्थीमा मनोबल र सच्चरित्रताको विकास गराउनु नै यसको प्रयोजन हो। यसले असल व्यक्तित्व र सार्थक जीवनको निर्माणमा सहयोग पुर्याउँछ। यो सारांश भयो। मूल पाठमा 106 वटा शब्दहरू थिए। हामीले ती शब्दहरूको गणना गर्न सक्छौँ।
अब यसको 1/3 भनेको 35 हुन आउँछ, लगभग 35 हुन आउँछ। अब हामीले सारांश गर्दाखेरि चाहिँ 37 शब्द भयो, अर्थात् 1/3 भन्दा 2 शब्द बढी भयो। अब सामान्यतया 1/3 शब्द संख्या कति हो, त्यसबाट 5 शब्द बढी वा 5 शब्द कम हुनुलाई पनि सारांश मिलेको भनेर मानिन्छ। अर्थात् सारांश 1/3 मा ठ्याक्कै त्यो कहिलेकाहीँ बन्न सक्दैन। त्यसकारणले 5 शब्द अगाडि र पछाडिको अवस्थालाई पनि उपयुक्त सारांश लेखनकै रूपमा, उचित सारांश लेखनकै रूपमा स्वीकार्ने परम्परा रहेको हुनाले यहाँ 2 शब्द बढी भए तापनि यो 1/3 मै सारांश भएको हो। प्रिय विद्यार्थीहरू, तपाईहरुले बुँदा टिपोट र सारांश लेखनका सन्दर्भमा धेरै कुरा बुझ्नुभयो, धेरै कुरा सिक्नुभयो। हामीले यस छलफलबाट सारांशका बारेमा बुझ्यौं। अब अर्को अभ्यासतर्फ म तपाईलाई दोहोर्याउँदैछु। पाठसँग सम्बन्धित र अति महत्त्वपूर्ण हाम्रो लागि त्यो प्रश्न जसलाई हामी विवेचनात्मक प्रश्नको रूपमा बुझ्छौं। हामी बोध प्रश्नोत्तर गर्यौं, संक्षिप्त प्रश्नोत्तर गर्यौं। अब प्रश्नको अर्को प्रकारमा विवेचनात्मक प्रश्न जसलाई तुलनात्मक रूपमा लामो उत्तर आउने प्रश्नको रूपमा पनि हामी बुझ्छौं। हामी एउटा विवेचनात्मक प्रश्नको उत्तरका सन्दर्भमा छलफल गरौँ। प्रश्न पाठ्यपुस्तकले नै हेर्नुस् त, अभ्यास 10 मा हेर्नुभयो भने तपाईले देख्नुहुन्छ पाब्लो पिकासोले कलाकारिताको क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्नुहोस् भनेर विवेचनात्मक प्रकृतिको प्रश्न यहाँ सोधिएको छ। अब विवेचनात्मक प्रश्न के हो त, यसको उत्तर कसरी लेख्ने, त्यस सन्दर्भमा म छोटो चर्चा गर्छु। प्रश्नले कुनै जिज्ञासा राखेको हुन्छ, कुनै समस्यालाई संकेत गरेको हुन्छ। ती विषयवस्तु जुन प्रश्न जहाँ केन्द्रित छ, जुन विषयसँग सम्बन्धित छ, ती विषयवस्तुका राम्रा र नराम्रा पक्षहरूलाई केलाई निष्पक्ष ढङ्गले सम्बन्धित वस्तुको प्रशंसा, सम्बन्धित व्यक्तिको प्रशंसा वा आलोचना वा मूल्याङ्कन गरी लेखिने लामो प्रकृतिको उत्तर नै विवेचनात्मक उत्तर हो। यो निबन्धात्मक शैलीमा लेखिन्छ। विषयवस्तुको उठान गर्दै क्रमशः त्यसलाई पुष्टि गर्दै अन्तिममा निष्कर्ष लेखिन्छ। त्यसकारणले यसलाई निबन्धात्मक शैलीको उत्तर भनेर पनि भनिन्छ। यसलाई जे होस्, विवेचना गर्दाखेरि चाहिँ हामीले जुन पाठ पढेका छौं, जुन पाठसँग सम्बन्धित छ त्यो प्रश्न, त्यो पाठको विषयवस्तु, त्यो पाठको शैली, उद्देश्य, भाषा, विचार, चिन्तन, यी यावत कुराहरूसँग सम्बन्धित भएर खास मूलभूत कुरोको हामीले विश्लेषण गर्नुपर्छ। त्यो मूलभूत कुरो भनेको प्रश्नले संकेत गरेको हुन्छ। अनि यो तार्किक पनि हुन सक्छ, यो वैचारिक पनि हुन सक्छ, यो विश्लेषणात्मक पनि हुन्छ, यो वर्णनात्मक पनि हुन सक्छ। त्यसो भएको हुनाले यहाँ उत्तर लेख्ने मान्छेले आफ्नो व्यक्तिगत धारणालाई पनि प्रस्तुत गर्न पाउँछ। व्यक्तिगत धारणा पनि राख्नुपर्छ, तर त्यसरी राखिएको आफ्नो धारणा चाहिँ मुख्य विचारसँग चाहिँ सुहाउने प्रकृतिको हुनुपर्छ। अब अन्त्यमा चाहिँ प्रश्नले सोधेको मूलभूत कुरो ठम्याएर हामीले विस्तार गर्यौं, वर्णन गर्यौं, विवेचना गर्यौं, तर्क वितर्क गर्यौं। त्यो गरिसकेपछि अन्तिमतिर चाहिँ हामीले के गर्नुपर्छ, निष्कर्ष निकाल्नुपर्छ र मुख्य उत्तर टुङ्ग्याउनुपर्छ। यो त भयो विवेचनात्मक उत्तर के हो भन्ने कुरा। अब कसरी लेख्नुपर्छ र यसको संरचना कस्तो हुन्छ, ढाँचा कस्तो हुन्छ, यो कुरा पनि हामीले नबुझिकन उत्तर लेख्न सक्दैनौँ। त्यसकारणले उत्तर कसरी लेख्ने, यसको ढाँचा कस्तो हुन्छ, संरचना कस्तो हुन्छ, त्यस विषयमा पनि हामी चर्चा गरौँ है त। यसमा 3 वटा भाग हुन्छन्। पहिलो भाग जसलाई आरम्भ भाग भनिन्छ, त्यसमा चाहिँ लेखकको परिचय, विशेषता अथवा यहाँ जीवनी छ भने चाहिँ त्यो व्यक्तिको परिचय हुने भयो। व्यक्तिको विशेषता, योगदान, यी सम्बन्धमा प्रश्नले उठाएको के कुरा छ त्यो प्रश्नसँग सम्बन्धित हुनुपर्छ। हाम्रो पृष्ठभूमि प्रश्नसँग सम्बन्धित हुनुपर्छ। त्यो प्रश्नसँग सम्बन्धित हुनको लागि व्यक्तिको परिचय हो कि, लेखकको परिचय हो कि, विशेषता हो, योगदान हो, कार्य हो, के हो, यी कुराहरू समेटेर प्रश्नसँग सम्बन्धित भई प्रश्नको उत्तरका लागि पृष्ठभूमि तयार गर्नुपर्छ। पहिलो अनुच्छेदमा, यो प्रारम्भमा।
त्यसपछि प्रश्नले सोधेको समस्या के हो त, त्यो समस्याको सङ्केत पनि आरम्भ भागमै गर्नुपर्छ। यसलाई हामी पहिलो अनुच्छेदमा लेख्छौँ। अब यसको मूल उत्तर चाहिँ दोस्रो भाग हो, जसलाई हामी मध्यभाग भनेर पनि भन्छौँ। यहाँ चाहिँ खास विवेचनात्मक उत्तर यहाँ लेखिएको हुन्छ। पहिलो त पृष्ठभूमिको रूपमा मात्रै आएको हुन्छ। अब मुख्य उत्तर, जसलाई हामी मध्यभाग भन्छौँ, त्यहाँ चाहिँ प्रश्नले खोजेको खास जिज्ञासा के थियो, खास समस्या के थियो, प्रश्नले सोधेको के थियो, त्यो कुरामा हामी केन्द्रित हुनुपर्छ। त्यसपछि कथाहरू छ भने त्यहाँ घटनाहरू हुन्छन्, जीवनी छ भने त्यहाँ घटनाहरू हुन्छन्, पात्रहरू हुन्छन्, निबन्धहरू छ भने त्यहाँ सूचनाहरू हुन्छन्, जानकारीहरू हुन्छन्। ती सबै कुरामा केन्द्रित भएर प्रश्नलाई हामीले छोड्नु हुँदैन। प्रश्नले भनेको कुरा के हो, त्यसलाई प्रश्न पार्नको लागि, त्यसलाई सिद्ध गर्नको लागि हामीलाई घटना, पात्र, सूचना के चाहिन्छ, ती कुराहरूलाई लिँदै विश्लेषण, व्याख्या, तर्क वितर्क गर्दै अगाडि बढ्नुपर्छ। यो मध्यभागको कुरो हो। त्यसपछि यहाँनेरि चाहिँ आफ्नो विचारलाई पनि अलिकति ठाउँ दिनुपर्छ, आफ्ना विचारहरू पनि प्रस्तुत गर्नुपर्छ। यो मुख्य उत्तर भयो। अनि अन्त्य भागमा चाहिँ यो चाहिँ उपसंहार भाग हो, यो निष्कर्ष लेख्ने खण्ड हो। यो यहाँ चाहिँ हामीले अगाडि पृष्ठभूमिदेखि मुख्य उत्तरसम्म आइपुग्दा लेखेका कुराहरूलाई चाहिँ निष्कर्षमा, सारमा प्रस्तुत गर्नुपर्छ। यसरी विवेचनात्मक उत्तर कम्तीमा 3 अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। अब अघिको हाम्रो प्रश्न थियो, पाब्लो पिकासोले कलाकारिताको क्षेत्रमा पुर्याएका योगदानको चर्चा गर्नुहोस्। समग्रमा पाब्लो पिकासोले विश्व कलाका क्षेत्रमा के योगदान दिएका छन्, कति योगदान दिएका छन्, त्यो कुराको चर्चा, त्यो कुराको उल्लेख गर्नुपर्छ। यो प्रश्नले खोजेको त्यही नै हो। म यसको नमुना उत्तर तपाईहरुलाई वाचन गरेर सुनाउँछु। सुरुको भागमा हेर्नुस् है त। सन् 1881 अक्टोबर 25 मा स्पेनको मलागा भन्ने ठाउँमा मध्यमवर्गीय परिवारमा जन्मिएका पिकासो कलाकर्मी पिता मारियो पिकासो लोपेजका छोरा थिए। स्थानीय विद्यालयमा कला शिक्षकका रूपमा कार्यरत पिताको कला सिर्जनाबाट उनी शिशुकालदेखि नै प्रभावित र प्रेरित भई कला सिर्जनामा आकर्षित भए। घरभित्रकै परिवेशले उनको कलालाई अङ्कुरित र पल्लवित हुने अवसर प्रदान गर्यो। पिताद्वारा निर्मित कलालाई नजिकैबाट हेर्ने र त्यही अनुसार अभ्यास गर्दै जाने क्रममा उनले 9 वर्षको हुँदा पिकाडोर नामक चर्चित चित्र कोरेर ख्याति आर्जन गरिसकेका थिए। यसरी पिकासोले सानैदेखि कलाका क्षेत्रमा प्रवेश गर्नुका साथै त्यही आफूलाई पूर्ण रूपमा समर्पित गरेका थिए। यसैको नतिजा स्वरूप उनी 20औं शताब्दीका सर्वाधिक विश्व प्रसिद्ध कलाकर्मीका रूपमा सम्मानित हुन पुगेका छन्। यो पृष्ठभूमिको रूपमा आयो। अब मध्यभाग, यहाँ मूल उत्तर लेखिन्छ। हेर्नुस् है त। पिकासोले विभिन्न विषयलाई समेटेर कला सिर्जना गरेका छन्। प्रारम्भमा पारिवारिक विषयलाई चित्रकलाको विषय बनाएका पिकासोले ब्लू पिरियडका चित्रमा भिखारी, गरिब, पीडामा छटपटाएकी शिशुकी आमा, सीमान्तकृत वर्गको दुरवस्था जस्ता विषयलाई स्थान दिएर मानवीय संवेदना, करुणा र सद्भावको महिमा व्यक्त गरे भने पिङ्क पिरियड कालमा प्रेमिल जीवनको उपस्थापन गरे। घनवादको प्रयोग गरी परम्पराभन्दा भिन्न अमूर्त शैलीलाई पहिलो पटक कलामा स्थान दिएर विश्व चित्रकलालाई आधुनिकता प्रदान गरे। 14 वर्षकी उमेरमा उनले चित्र प्रदर्शनी तथा बेचबिखन सुरु गरिसकेका थिए। 13,000 चित्र, 1228 मूर्तिकला, 2880 सेरामिक कला र 12,000 जति रेखाचित्र निर्माण गरेका पिकासोलाई मूलतः चित्रकलाले सर्वाधिक सफलता र प्रसिद्धि प्रदान गरेको छ। यिनको वुमन अफ अल्जियर्स विश्वको सबैभन्दा महँगो, जो चाहिँ 180 मिलियनमा बिक्री भएको थियो, त्यो सबैभन्दा महँगो चित्र हो भने द गुएर्निका विश्व प्रसिद्ध युद्ध विरोधी चित्र हो। यो उनले दिएको योगदानको हामीले चर्चा गर्यौं, कलाकारिताको क्षेत्रमा दिएको योगदानको चर्चा गर्यौं। अब उपसंहार, जसलाई हामी अन्त्यभाग भनेर भन्छौं, यो निष्कर्षात्मक हुन्छ। पिकासोको जीवन कलाबाट सुरु भएर कलामा नै अन्त्य भएको छ। बाल्यकालमै कला क्षेत्रमा प्रवेश गरेका उनले आफूलाई आजीवन कलामा समर्पित गरे। युद्धले तहस नहस बनाएको बाह्य जगत र विश्व मानवतालाई आफ्नो कुची र कलमले प्राणदान दिन उनले हर सम्भव प्रयास गरे। उनले कलालाई सौन्दर्यमय जादुका रूपमा मात्र चित्रित गरेनन्, यसलाई मानवता, प्रेम र करुणाको पक्षमा शक्तिशाली पहरेदारका रूपमा प्रस्तुत गरे। यसरी 8 अप्रिल
1973 मा देहावसान भएका पिकासोले कलाकारिताका क्षेत्रमा अतुलनीय अविस्मरणीय योगदान दिएको देखिन्छ। यो अन्तिम वाक्य हेर्नुहोस् त, निष्कर्षमूलक छ। यसरी हामीले कुनै पनि विवेचनात्मक प्रश्नको उत्तर दिन सकिन्छ। प्रिय विद्यार्थीहरू, विवेचनात्मक उत्तर के हो र यो कसरी लेख्नुपर्छ भन्ने सन्दर्भमा पक्कै पनि तपाईहरूले आवश्यक जानकारी प्राप्त गरिसक्नु भएको छ। अब म तपाईहरूलाई व्यक्तिवृत्त के हो र यसलाई कसरी लेख्नुपर्छ भन्ने सन्दर्भमा हामी छोटो चर्चा गर्दैछौँ। व्यक्तिवृत्त यसले व्यक्तिलाई चिनाउँछ, व्यक्तिको महत्त्वपूर्ण जानकारी दिन्छ। कुनै पनि व्यक्तिको जीवनसँग सम्बन्धित विवरणहरू सङ्ग्रह गरेर तयार पारिएको यो एक खालको परिचयमूलक, जानकारीमूलक, चिनारी दिने खालको एउटा लेख हो, जसलाई हामी व्यक्तिगत विवरण भनेर पनि भन्छौँ। त्यो कसरी लेखिन्छ त? यसको नमुना हेर्नुहोस् त, पाठ्यपुस्तकको अभ्यास 12 मा यहाँ अनुपाठक भन्ने एकजना चेलीको, एकजना छोरीको, एउटा विद्यार्थीको, जे भनेर बुझ्नुहोस्, अनुपाठक भन्ने व्यक्तिको यहाँ व्यक्तिगत विवरण दिएको छ। यसमा के चाहिन्छ त? हामीलाई व्यक्तिवृत्तमा चाहिने कुराहरू यही नमुनाले प्रष्ट पारेको छ। पहिले नाम चाहियो, नाम, जन्ममिति, अनि यसै गरी जन्मस्थान, कहाँ जन्मिएको हो, अनि मान्छे जन्मिन्छ एक ठाउँ, बस्छ अर्को ठाउँ, अस्थायी ठेगाना के हो, आमा बुवा को हो, राष्ट्रियता कुन हो, सम्पर्क के हो, सम्पर्क नम्बर, यो मेल आइडी पनि हुन्छ, त्यो सम्पर्क मोबाइल नम्बर पनि भयो। अनि शैक्षिक विवरण, उसले जीवनमा औपचारिक रूपमा कति अध्ययन गरेको छ, कहाँबाट अध्ययन गरेको छ, के अध्ययन गरेको छ, यो शैक्षिक विवरण पनि भयो। त्यसपछि उसले आफ्ना कामहरूबाट प्राप्त गरेको पुरस्कार के हो, तालिम के लिएको छ, के जानेको छ, उसले जीवनमा प्राप्त गरेका अनुभवहरू, विशिष्ट प्रकारका अनुभवहरू, विशेष अनुभवहरू छन् भने त्यसलाई पनि व्यक्तिवृत्तमा लेख्न सकिन्छ। यसै गरी सम्बन्धित व्यक्तिको मृत्यु भइसकेको छ भने मृत्युको पनि, मृत्यु समयको पनि, मृत्यु मितिको पनि सङ्केत गर्न सकिन्छ। यो नमुनाका आधारमा तपाईले आफ्नो व्यक्तिवृत्त तयार गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। तपाईँ कक्षा 10 मा पढ्नुहुन्छ, तपाईले त्यति धेरै शिक्षा पनि हासिल ग्रहण गरिसक्नु भएको छैन, बल्ल माध्यमिक तहको अध्ययन गर्दै हुनुहुन्छ। यति भएर पनि तपाईले जति पढ्नुभएको छ, जति अनुभव हासिल गर्नुभएको छ, ती कुराहरूलाई तपाईले व्यक्तिवृत्तमा राख्नुपर्छ, नाम राख्नु पर्यो। यिनै कुराहरू तपाईले कुनै विशेष अनुभव हासिल गर्नु भएको छैन, तर विद्यालयमा केही कामहरू गरेर अनुभव हासिल गरेको हुनसक्छ, विद्यालयका कुनै कार्यक्रमहरूमा सहभागी भएर, प्रतियोगी भएर तपाईले केही पुरस्कार आर्जन गरेको, प्राप्त गर्नुभएको हुनसक्छ। ती कुराहरू लेखेर तपाईले व्यक्तिवृत्त लेख्न सक्नुहुन्छ। एउटा 10 कक्षामा पढ्ने विद्यार्थीको व्यक्तिवृत्त कस्तो हुन्छ त? यसको नमुना म तपाईलाई देखाउँछु। हेर्नुहोस् है त, कक्षा 10 मा पढ्ने नोर्बु शेर्पाको व्यक्तिवृत्त। नाम नोर्बु शेर्पा, उनको जन्ममिति विक्रम सम्वत 2066 असार 17। उनको जन्मस्थान रहेछ कोशी प्रदेश, सोलुखुम्बु जिल्ला, नेचा सल्यान गाउँपालिका वडा नम्बर 1। अनि उनी अहिले अस्थायी रूपमा बस्दा रहेछन् गण्डकी प्रदेश पोखरामा। उनका आमा पासाङ शेर्पा र बुवा छिरिङ शेर्पा, अनि उनको राष्ट्रियता रहेछ नेपाली। अनि सम्पर्क चाहिँ इमेल नम्बर यहाँ लेखिएको छ र मोबाइल नम्बर चाहिँ आफ्नो मोबाइल नम्बर जे हो, इमेल के हो त्यो यहाँ लेख्नुपर्छ। अब नोर्बुको शैक्षिक विवरण चाहिँ कस्तो छ त भन्दा उनले प्राथमिक तह उत्तीर्ण गरेका रहेछन् जनज्योति माध्यमिक विद्यालय मोरङबाट 2075 सालमा प्रथम श्रेणीमा। यसै गरी आधारभूत तह उत्तीर्ण गरेका रहेछन् सरस्वती माध्यमिक विद्यालय तेर्थुमबाट 78 सालमा, र त्यो पनि प्रथम श्रेणीमै। उनले के तालिम र पुरस्कार पाएका रहेछन् त भन्दा चित्रलेखन तथा सङ्गीत सम्बन्धी 7 दिने प्रशिक्षण लिएका रहेछन् उनले। नेचा सल्यान गाउँपालिका स्तरीय चित्रकला प्रतियोगितामा प्रथम भएका रहेछन् 2076 सालमा। यस्तै गरी
अन्तर्विद्यालय स्तरीय गीत गायन प्रतियोगितामा द्वितीय भएका रहेछन् 2078 सालमा। अनि नोर्बुसँग विशेष अनुभव चाहिँ के रहेछ त भन्दा उनले स्थानीय बाल क्लबमा संयोजकका रूपमा काम गरेका रहेछन्। यसरी नोर्बुले तयार पारेको व्यक्तिवृत्त नमुनाका रूपमा मैले तपाईहरूलाई प्रस्तुत गरेँ। तपाईहरू पनि यसै गरी आफ्नो व्यक्तिवृत्त तयार गर्नुहोस् है। प्रिय विद्यार्थीहरू, अब तपाईहरूलाई अहिलेसम्म हामीले छलफल गरेका विषयहरूमा केन्द्रित भई एउटा सानो अभ्यास दिँदैछु, ठिक बेठिक छुट्याउने अभ्यास। सारांश लेखनमा आफ्ना विचार पनि समावेश गर्नुपर्छ। यी भनाइहरू ठिक हुन् कि बेठिक हुन् तपाईहरू विचार गर्नुहोस्। के होला सोच्दै गर्नुहोस् है। प्रश्न ख, प्रश्न निर्माण गर्दा मूल पाठको महत्त्वपूर्ण विषयलाई छुटाउनु हुँदैन। यो भनाइ ठिक हो या बेठिक हो। प्रश्न ग, विवेचनात्मक प्रश्नको प्रारम्भमा प्रश्नसँग सम्बन्धित पृष्ठभूमि लेखिन्छ। यो भनाइ ठिक हो या बेठिक हो। र अन्तिम प्रश्न, प्रश्न घ, व्यक्तिवृत्तमा जन्म मितिलाई अनिवार्य मानिँदैन। यो भनाइ ठिक हो कि बेठिक हो। पक्कै पनि यो ठिक बेठिक तपाईहरूले छुट्याइसक्नु भएको छ, तपाईहरूले बुझिसक्नु भएको छ। अब तपाईहरूले ठिक भन्नुभएको वा बेठिक भन्नुभएको कुरा मिल्यो कि मिलेन त चेक गरौँ है। सारांश लेखनमा आफ्ना विचार पनि समावेश गर्नुपर्छ। यो भनाइ बेठिक हो, किनकि सारांश लेखनमा व्यक्तिगत विचार लेख्न पाइँदैन। अब प्रश्न खमा प्रश्न निर्माण गर्दा मूल पाठको महत्त्वपूर्ण विषयलाई छुटाउनु हुँदैन भनिएको छ। यो भनाइ ठिक हो। प्रश्न गमा थियो, विवेचनात्मक प्रश्नको प्रारम्भमा प्रश्नसँग सम्बन्धित पृष्ठभूमि लेखिन्छ। यो भनाइ पनि ठिक हो। अनि व्यक्तिवृत्तमा जन्ममितिले अनिवार्य मानिँदैन। यो भनाइ बेठिक हो, किनकि जन्ममिति बिना व्यक्तिवृत्त पूर्ण हुँदैन, त्यो अनिवार्य हो। प्रिय विद्यार्थीहरू, हामीले यो कक्षामा विभिन्न विषयसँग सम्बन्धित रही, विभिन्न अभ्यासमा सम्बन्धित रही छलफल गऱ्यौँ। खास गरी प्रश्न निर्माण कसरी गर्ने, प्रश्नहरूको संक्षिप्त उत्तर अथवा विवेचनात्मक उत्तर के हो र कसरी लेख्ने, बुदा टिपोट सारांश लेखन कसरी गर्नुपर्छ, त्यस सम्बन्धी पनि हामीले चर्चा गऱ्यौँ। अनि व्यक्तिवृत्त वैयक्तिक विवरण कसरी तयार पार्नुपर्छ, त्यहाँ के कुरा चाहिन्छन् भन्ने सन्दर्भमा पनि हामीले छलफल गऱ्यौँ। पक्कै पनि छलफल भएका विषयवस्तुहरूलाई तपाईहरूले राम्ररी आत्मसात गर्नुभएको छ र यी विषयमा तपाईहरूले छलफल गर्नुहुनेछ र कहीँ कतै तपाईहरूलाई कठिनाइ भएका कुराहरू, संशय भएका कुराहरू त्यस्ता रहन आयो भने ती आफ्नो गुरुसँग, आफ्नो अभिभावकसँग छलफल गरेर अभ्यास गर्नुहुनेछ भन्ने विश्वास गर्दै यो कक्षाबाट बिदा माग्छु। नमस्ते।